सरिता जानकी देवीको ठुली बुहारी जसलाई जानकी देवीले गवार सम्झिन्छन् र घर बाहिरको सबै जरुरी कामबाट उनलाई टाढा राख्छिन् सपना बुहारी कहाँ छौ अरे बजारमा आज हुन्छ होला हामी अगाडि नै ढिलो भइसकेको छौ आए आमा यो आमाले लन्डनबाट पठाइदिनु भएको थियो नि हो त्यही पर्स लिँदै थिए तपाईँले प्लाजो सेट लाउनु भएन छ त जुन मैले ल्याइदिएको थिएँ अरे बुहारी मलाई यो साडीमा नै आराम लाग्छ ठिक छ भोलि त्यही लाउँछु अब हिन तिहारको सपिङको लागि एकदमै समय चाहिन्छ अँ चा। अलुकाको खानाको लागि दाल भात र सुकेको अरबी बनाऊ अरे गवार निस्किने बेलामा टोक्न जरुरी थियो यस्तै हुन्छस् गवारको गवार बना जे बनाउनु छ आमा सरिता भाउजू हामीसँग जानुहुन्न कस्तो कुरा गरे कि तिमीले बुहारी तिमी त मोर्डर्न छौ तिमीलाई थाहा नै छ तिम्री जेठानी गवार छे यसलाई अक्कल थोडी छ बजारमा सपिङ गर्नको लागि लुहिना पहिले नै धेरै ढिलो भइसकेको छ गुन्जनको फोन आइरहेको छ अ छोरी कस्तै छौ तिमी म अ म एकदम ठिक छु अ सबै ठिकै छ ल ठिक छ म तिमीलाई सपिङ गरेर आएर कल गर्छु के भन्यौ जरुरी छ हेलो हेलो ओह काटियो अब लाग्दै लाग्दैन होस् अब आएर गर्छु गुन्जन दिदीको फोन थियो अँ तर अब लागिरहेकै छैन ठिकै छ पहिला सपिङ गरेर आउँछु अनि त्यस पछाडि आरामले कुरा गर्छु सरिताको आँखामा आँसु आउँछ उसकी सासु र उसकी देउरानी सपिङको लागि बजार जान्छन् सरिता घरको सबै काम गर्थिन् यस्तो प्राय सधैँ हुन्थ्यो सरिता घरको काम सबै आफै एक्लै गर्थि जबकि उनकी देउरानीलाई घरको काम केही पनि आउँदैनथ्यो फरक बस यति थियो कि सरिता गरीब परिवारबाट आएकी थिइन् उनी विचारा एकदमै सोझी थिइन् जबकि उनकी देवरानी सपना धनी परिवारकी छोरी थिइन् त्यही भएर जानकी देवीले सपनालाई टाउकोमै चढाएर राखेकी थिइन् तर सरिताले केही पनि भन्दिनथिन् उनी स्वभावबाटै एकदमै राम्री सरिता आमासँग तिमी किन थिइन्रिता मेरो टाउको पनि दुखिरहेको थियो त्यही भएर सोचे कि घरमै गर आराम गर्छु फेरि घरको काम पनि थियो त्यही भएर गइन तपाईँको लागि अझै रोटी लिएर आऊ सरता मसँग बस मलाई थाहा छ आमा तिमीसँग राम्रो व्यवहार गर्दिनन् आमासँग म कुरा गरौँ तिमीलाई कहिलेसम्म घरको कामबाट अलग गर्ने रे जब राजेशको विवाह भयो सपना आइन् सपना आएपछि त तिमीलाई अझ बढी दुःख दिन थाल्नु भएको छ केही छैन श्रीमानज्यू भर्खरै त सपनाको बिहे भएको छ केही महिना त हुँदैछ अहिले उनलाई आराम गर्न सरिता मलाई थाहा छ तिम्रो पनि मन दुख्छ होला तर तिमी केही पनि भन्दिनौ सरिता खाना बनाइरहेकी थिइन् त्यही उनकी देवरानी सासूसँग मिलेर सपिङका सामानहरू हेरिरहेका थिए राजेश भन न यो जिन्स कस्तो लागिरहेको छ आमा तपाईँ भन्नु न उहाँ त केही बोल्नुहुन्न जति बेलै फोनमै पसिराख्नुहुन्छ अरे बुहारी तिम्रो जिउ पातलो छ तिमीलाई त जे पनि सुहाउँछ त्यसै पनि हाम्रो मर्डन बुहारी स्टाइलिस लुगा लगाउँछिन् कोही भन्दा कम थोडी छिन् आमा यो नाइट सुट त तपाई नै राख्नुहोस् मलाई यो कलरै मन परेन म कालो कलरको राख्छु अरे बुहारी कस्तो कुरा गरे कि म यो उमेरमा थोडी नाइट सुट लगाउँछु एउटा काम गरौ न भोलि गएर यसलाई फर्काएर तिमीलाई मनपर्ने अरू नै केही ल्याउन आमा तपाई भन्नुहुन्छ भने यो सरिता भाउजूलाई दिऊ अरे पागल चौकी क्या हो यति राम्रो नाइट सुट त्यो गवारलाई थोडी सुहाउँछ अरे तिमी आफ्नो जेठानीलाई के सम्झिन्छौ तिम्री जेठानी गवार थिए उनलाई केही पनि सुहाउँदैन केही पढे लेखेकी के पनि छैन न उनलाई पढ्न लेख्नको त छ न कसैसँग कुरा गर्ने केही छैन उसँग यस्तो कपडा यस्तो पहिरन तिमीमा मात्रै सुहाउँछ थाहा छ बुझ्यौ राख अब यसलाई भोलि फर्काएर ल्याउनु अरे मैले गुन्जनलाई त फोन गर्नै बिर्सेछु एकचोटि फोन गरिहाल्नु पर्यो मिस कल आइरहेको रहेछ हेलो अँ गुन्जन तैले फोन गरेकी थिस् अँ आमा भोलि बेलुका शिल्पीको ससुराल भाला दिपावली र करवा कर्वाचौथको त्यौहार दिन आउँदैछन् सासुआमा भन्दै हुनुहुन्थ्यो कि तपाईँ दुई भाउजूको साथमा बिहानै आउनुहोला अँ अँ यो पनि भन्ने कुरा हो त शिल्पी हाम्रो छोरी जस्तै त हो नि हामी आइहाल्छौ नि बिहान छिट्टै आइपुग्छौ र त चिन्ता नगर सपना बुहारी एकदम मोडर्न मर्डर्न छेऊ आएर सबै सम्हाल्छे जस्तो जानकी देवीले आफ्नी छोरीलाई भनिन् ठ्याक्कै त्यसको उल्टो भयो सपना त मोडर्न पहिरनमा तयार भएर त्यहाँ पुगिन् र मोबाइलमै झुन्डिन् त्यस पछाडि यताउति बसेर बस गफै गरिरहन् गुन्जनले हेर्छिन् कि सरिताले सबै थोक्समा हालिसकेकी छिन् छिटो छिटो ढोकामा एकदमै सुन्दर रंगोली बनाइन् भान्सामा गुन्जनको सासूसँग मिलेर सबै खानेकुरा पनि पकाइन् राम्रोसँग ड्रइङ रूम पनि मिलाइन् सबै गुन्जनले हेरिरहेकी थिइन् त्यतिमा सपनाले एउटा गिलास पनि यताउति गरिनन् साँझमा शिल्पीको सासु ससुरा आए त्यति बेला पनि सरिताले घरको सबै काम सम्हाल्दै थिइन् जब उनीहरू गइसके तब गुञ्जनकी सासु सरिताको नजिक आइन् सरिता बुहारी तिमी एकदमै संस्कारी र समझदार बुहारी छौ तिमीलाई घर गृहस्थीको एक एक गरेर सबै कुरा थाहा छ धन्यवाद तिमीले आज सबै थोक राम्रोसँग सम्हाल्यौ हाम्रो यहाँ त रंगोली कसैलाई पनि बनाउन आउँदैनथ्यो तर तिमीले यति राम्रो रंगोली बनायो गुन्जनको साथ मिलेर सबै पाहुनाहरूलाई एकदमै राम्रोसँग खुवायौ अब म चाहन्छु बिहेको बेला पनि तिमी हामीसँगै बस तिमी यहाँ बस्यौ भने मेरो चिन्ताहरू दूर हुन्छ थ्याङ्क थ्याङ्कयू सरिता भाउजू आशिषले भन्दैथ्यो कि रंगोली एकदमै राम्रो भएको छ सबैले तपाईँको एकदमै तारिफ गर्दै थिए अ भाउजू आएपछि आज मलाई एकदमै सजिलो भयो नि सबैजना एकदमै खुसी भएर गएका छन् आमा तिमी एकदमै भाग्यमाने छौ जो तिमीलाई यति राम्रो बुहारी मिलेको छ सबैको मुखबाट तारिफ सुनेर जानकी देवी सोच्न थाल्छिन् कि ऊ गलत थिइन् जो सरितालाई गवार भनेर सधैँ अपमान गरिरहन् तर आज सरिताले राम्रोसँग सबै दुख सम्हालेकी थिइन् देवीलाई आफ्नो गल्तीको एहसास भइसकेको थियो र उनी आफ्नो गल्तीलाई सुधार्न चाहन्थिन् आमा आज तपाईँ र म मिलेर भान्सामा यति धेरै काम गर्दैछौ सरिता बाउजु कहाँ छिन् मलाई भान्सामा एकदमै गर्मी भइरहेको छ म गएर थोरै सुतौं आज सरिता र अझै घुम्न गएका छन् मैले उनीहरूलाई फिल्म हेर्न पठाइदिएकी छु कति वर्षदेखि सँगै घुम्न गएकै थिएनन् र तिमी त जहिले पनि राजेशसँग गइ नै रहेकी छौ त्यही भएर आज तिमी घरको काम गर म पनि त गरिरहेकी छु अरे दुवैजना मिलेर गरेपछि त थाहा पनि हुँदैन यो आमालाई के भएछ आज हिजोसम्म त सरिता भाउजूलाई गवार भन्थिन् मेरै अगाडि पछाडि घुम्थिन् आज उल्टा हुँदैछ अब के गरौं यिनलाई खुसी पार्नको लागि मलाई काम गर्नै पर्छ नभए यिनको भरोसा छैन कि मेरो पछाडि सपना बुहारी तिमीले केही भन्यौ हैन हैन केही पनि होइन आमा त्यो दिनदेखि जानकी देवीले आफ्नो दुई बुहारीको बीचमा फरकपन हटाइसकेकी थिइन् उनले जति सम्मान र माया सपनालाई दिन्थिन् त्यति नै सरितालाई पनि दिन्थिन् यो सबै देखेर सरिता एकदमै खुसी थिइन् जुन सम्मान र मायाको उनले आशा गरेकी थिइन् आज उनलाई सबै थुक मिलेको उनी सहरमा पल्लवीले आफ्नो तिनजना बुहारीको गृह प्रवेश सँगै गर्छ पल्लवीको बुहारीहरू मध्ये सबैभन्दा ठुलो बुहारी अन्नु बहिरी माइली बुहारी सोनिया अन्धी र सबैभन्दा सानो बुहारी कनिका लाठी हुन्छ उनीहरू जनाको विवाह आफ्नै तिनजना भाइहरूसँग भएको हुन्छ अजित विवेक र कुशल विवाह गरेर जब तिनजना सँगै आउँछ उनीहरूको सासु पल्लवीले उनीहरूको गृह प्रवेश बडो धुमधामले गर्छ र भन्छ अरे मेरो अन्धी लाटी बहिरी बुहारीहरू हो तिमीहरूको खुट्टा अगाडि यो कलश राखिएको छ अब आफ्नो दाहिने खुट्टा अगाडि बढाएर गृह प्रवेश सुरु गर सबैभन्दा ठुलो बुहारी अन्नु बहिरी हुन्छ र उसले केही पनि सुन्दैन उसको सासूले भनेको कुरा उसले सुन्दैन र चुपचाप उभिरहन्छ रहन्छ अरे ठुलो बुहारी आउ न किन चुपचाप उभिरहेको हो मैले त बिर्सिरहेको थिएँ यसले त सुन्दै सक्दैन तब उसको पति अजितले कलशमा खुट्टा राख्नु भनी इसारा गर्छ उसले कलशलाई छोएर भित्र पस्छ त्यसपछि माइली बुहारी सोनियाको पालो आउँछ तर ऊ अन्धी भएको कारणले उसले खुट्टामा भएको कलशलाई खोजिरहन्छ जसको कारणले उसले आफ्नो खुट्टालाई यताउति हल्लाइरहेको हुन्छ यो देखेर सबै छिमेकीहरू हाँस्न लाग्छ उसको खिल्ली उडाएको देखेर कनिकालाई रिस उठ्छ तर ऊ बिचारी लाटी भएको कारणले उसले केही भन्न सकेन यसै कारण उसले सोनियालाई मद्दत गरेर उसको खुट्टा कलशतर्फ लान्छ जसको कारण सोनियाले कलश छोएर घरभित्र प्रवेश गर्छ त्यसपछि कनिकाले पनि गृह प्रवेश गरेर घरभित्र आउँछ तब पल्लवीको छिमेकी शान्ताले भन्छ हँ पल्लवी तेरो बुहारीहरूलाई त ते गृह प्रवेश गर्नुमा पनि अरूको मद्दत चाहिन्छ चा। कसरी घर सम्हाल्छ होला शान्ता हामीले कसैको कमीको यसरी खिल्ली उडाउनु हुँदैन ओहो हेर त यसलाई त अहिलेदेखि नै आफ्नो बुहारीहरूको बारेमा सुनेर कस्तो नराम्रो लागेको यदि तल यस्तै नराम्रो लाग्छ भने किन अपाइस लाचार केटीहरूलाई बुहारी बनाएर ल्याइस् तब सोनियाको पति विवेकले भन्छ आन्टी घरलाई स्वर्गीय बनाउनका लागि संस्ककारी बरियरको खाँचो छ र यिनीहरूको यो व्यवहारको अगाडि यो यिनीहरूको कमीया एकदमै सानो छ तिमीले ठिकै भन्यो किन यिनीहरूको बेकारको कुरामा आफ्नो समय बर्बाद गरेको अब तिनैजना बुहारीहरूलाई भित्र लिएर त्यसपछि सबैजना आआफ्नो कोठामा जान्छ धेरै घमण्ड छ होइन आफ्नो अपाइच बुहारीहरूमा मैले पनि यिनीहरूको बिचमा फुट ल्याएन भने मेरो नाम पनि शान्त होइन यति भनेर शान्ता त्यहाँबाट जान्छ यसरी केही दिनहरू बित्छ पल्लवी आफ्नो तिनैजना बुहारीहरूसँग धेरै खुसी थियो हुनु पनि किन नहोस् आखिर तिनैजना बुहारीहरूले घरको जिम्मेवारी सम्हालिरहेको थियो अब त उसको जिन्दगी यसो आराममा थियो तिनैजनाले एक दुसराको सहयोगमा सबै कामहरू गर्दथ्यो एक दिन शान्ता पल्लवीलाई भेट्नु उसको घर आउँछ अरे पल्लवी बहिनी कस्तो हुनुहुन्छ आउनुहोस् आउनुहोस् शान्त बहिनी भगवानको दयाले सबै ठिक छ अनि तेरो बुहारीहरू कस्तो छ उनीहरू ठिकै छ उनीहरू आउनु साथ घरको सबै जिम्मेवारीहरू लिएको छ उनीहरूले त मलाई कुनै काम गर्नै दिँदैन ठिकै छ यदि तिमीलाई नराम्रो लाग्दैन भने एउटा कुरा सोधौँ भन तिम्रो तिनै बुहारीहरू त अपायित छ उनीहरूलाई अलिकति भए पनि समस्या त हुन्छ नि उनीहरूले कसरी ठिकसँगले काम गर्छ तिमीले त बस झुटा तारिफ गरेर उनीहरूको कमीमा पर्दा हाल्ने काम गर्छौ होइन त्यस्तो होइन उनीहरूलाई देख्दा त लाग्दैन दे कि उनीहरूको शरीरमा केही कमी छ उनीहरूले सबै आफ्नो काम राम्रोसँगले गर्छ अच्छा त्यसो भए पक्कै पनि तिनीहरूले तिम्रो घर गर कब्जा गर्न चाहन्छ चा। यसरी नै राम्रो बनेर मलाई त लाग्छ जसरी यिनीहरूले छोटो समयमा तिमीबाट सबै जिम्मेवारीहरू लियो यस्तो नहोस् कि तिम्रो छोराहरूलाई र तिम्रो घरलाई पनि कब्जा नगरोस् किन चाहिँ मेरो बुहारीहरूले यस्तो गर्छ र सबै कुरा तिनीहरूकै त हो अँ हुनु त हो नि त्यसै पनि तिमी मरेपछि मात्र त यो सबै सम्पत्ति पाउने हो तर यो जो आजकलको बुहारीहरू हुन्छ नि यिनीहरूलाई त छोटो समयमै सबै कुरा चाहिन्छ तर त्यस्तो त नहोस् कि एक दिन तिमीलाई आफ्नो बाटोबाट हटाउने योजना बनायो भने तिनीहरू त त्यसै पनि अपाइ छो उनीहरूमाथि त कसैले शङ्खा पनि गर्दैन हेर तँ त एक्लै छस् तिनीहरू तिनजना शान्तिको कुरा पल्लवीको दिमागमा बस्छ र उसले तिनजना बुहारीहरूमा फुट ल्याउने कुरा सोच्छ उसले तिनैजना बुहारीहरूलाई बोलाउँछ र भन्छ धेरै दिनदेखि म याद गर्दैछु कि तिमीहरूले ठिकसँगले काम गरेको छैनौ कोही बुहारीले धेरै काम गर्छ भने कसैले कम्ती यदि यस्तै भइरह्यो भने सबै जिम्मेवारी एकजनामाथि आउँछ र फेरि तिमीहरू तिनजनामा लडाई झगडा हुन्छ र मलाई मेरो घरमा कुनै लडाई झगडा चाहिँदैन कि मैले सोचेको छु कि तिमीहरू तिनैजनाले सबै अलग अलग काम का गर र कसैले पनि एकअर्कालाई सहायता गर्दैन यसै कारण तिमीहरू सबैजनाले आआफ्नो कामबाट सोच्नुहोस् आमा यदि तपाईँले हामीलाई अरू काम गर्न लगाउनु भयो भने हामी घर छोडेर जान्छौँ होइन म किन भन्नु अँ तिनैजनाले मेरो कुरा ध्यानसँगले सुन यदि कसैलाई केही सोध्नु छ भने म कहाँ आउनु एकअर्कालाई केही पनि नसोध्नु पल्लवीको मुखबाट यो सबै कुराहरू सुनेर सन्ता धेरै खुसी हुन्छ आखिरमा यही उद्देश्यमा त ऊ यो घरमा आएको थियो यसपछि तिनैजना बुहारीहरूले आफ्नो काम बाँड्छ बहिरी बुहारी लुगा र भाँडा माझ्ने जिम्मा अन्धीलाई खाना बनाउने जिम्मा र घरको कान्छी बुहारीले घरको सरसफाइको जिम्मा लिन्छ त्यसपछि तिनैजना बुहारीहरू आफ्नो काममा लाग्छ अन्धी बुहारी सोनियाले सबैलाई आधा पाकेको आधा काँचो खाना खुवाउँछ र बेलुकी सबैको लागि चिया बनाएर लिएर आउँछ जसै पिउँछ पल्लवीले मुखबाट थुक्दै भन्छ हे भगवान चिनीको चिया त पिएको थिए आज त नुनको चिया पनि पिउनु पर्यो हेर्नुहोस् आमा मैले त डब्बाहरू मिलाएको थिइनँ सरसफाइको काम त कनिकाको का हो यसै कारण मलाई थाहा थिएन कि कुन चाहिँ डब्बा कहाँ राखिएको छ भनेर रा। जुन चाहिँ हातमा आयो त्यही हालिदिए अरे अन्धी पहिला सामानलाई चाखेर त हेर मेरो सबै मुखको स्वादै बिग्रियो हुन्छ आमा अबदेखि ध्यानमा राख्छु कनिका आफ्नो काममा असफल हुन थालेको थियो अर्कोतिर कनिका घरको गर सरसफाइ गर्छ उसले सिँढीमा पोचा लगाएको हुन्छ तब त्यहाँ पल्लवी आइपुग्छ र उसको खुट्टा चिप्लेर ऊ सिँढीबाट लड्छ मरे नि मरे अरे कनिका तँ छेउमा भएर पनि भन्न सकिनस् कि तैँले यहाँ पोचा लगाएको छस् भनेर बोल्नु पनि त कसरी बोलोस् लाटी जो छ कनिकाले पल्लवीलाई उठाएर बेडमा राख्छ उता सबैभन्दा ठुलो बहिरी बुहारी अनु जसको जिम्मा लुगा धुने र भाँडा माझ्ने थियो उसले यति ठुलो आवाजमा भाँडा माझ्छ कि पल्लवीले आराम पनि गर्न सक्दैन जसै ऊ निदाउन खोज्थ्यो भाँडाको आवाजले बिर्जिहाल्थ्यो केही दिनदेखिको पल्लवीको अवस्था ठिक थिएन न त उसले राम्रोसँगले खानापिना खान पाएको थियो न त सुत्नु नै पाएको थियो उसको सुख शान्ति सबै हराइसकेको थियो सोचेको थिएँ बुहारीहरूमा फुट ल्याएर रा, उनीहरूमाथि राज गर्छु तर यहाँ त मेरो नै अवस्था खराब भइसक्यो हे भगवान् यिनीहरूलाई केही भन्न पनि सक्दिनँ यदि यिनीहरूलाई केही भन्यो भने यिनीहरूले घर पनि छोडेर जान सक्छ पल्लवीले यो सबै कुराहरू सोच्दै गर्दा उसको ठुलो छोरा अजित त्यहाँ आइपुग्छ र उसलाई भन्छ के भयो आमा तपाईँ किन यसरी उदास भएर बस्नु भएको के भन्नु छोरा कसैको भनाइमा आएर मैले आफ्नै घरमा फुट र यसको सजाय मैले अहिले भोग्नु परिरहेको छ के भयो आमा सुरुदेखि भन्नुहोस् त्यसपछि उसले अजितलाई सबै कुरा भन्छ कि कसरी शान्तको कुरामा आएर सबै बुहारीहरूलाई अलग गरे तब त्यहाँ उसको तिनजना बुहारीहरू आइपुग्छ आफ्नो सासूको कुरा सुनेर सोनियाले भन्छ आमा हामी तिनजनालाई त कसैले पनि अलग गर्न सक्दैन भगवान्ले हामीलाई एक अर्काको कवि पुरा गर्नको लागि नै भेटाएको हो जब हामी तिनजना एकसाथ हुन्छौँ सबै काम राम्रो हुन्छ तर जसै हामी अलग भयो हाम्रो सबै कामहरू बिग्रन थाल्यो हामी तिनजना मिलेर नै सबै कामहरू गर्न सक्छौ सोनियाले एकदम र हामीले यसरी अरूको कुरा सुनेर आफ्नो घरमा फुट हाल्नु हुँदैन मबाट गल्ती भयो कि मैले आफ्नै घरलाई तोड्न खोजेँ अब मैले यो कुरा बुझेँ कि एकतामा नै बल छ त्यसपछि उनीहरूले यो सबै कुराहरू बिर्सिएर रा, उनीहरू राजी खुसी बसे बेस्ट <laughs> हेलो फ्रेंड्स थैंक्स फॉर वॉचिंग दिस वीडियो अगर आपको ये वीडियो पसंद आया है तो प्लीज लाइक सब्सक्राइब कॉमेंट्स करे इस वीडियो पर और हाँ शेयर करना भी ना भूलें और भी मजेदार वीडियो देखने के लिए नीचे दिए गए बेल आइकॉन को दबाएं देखते, देखते रहिए दे बेस्ट बॉडीज <laughs> <laughs> <laughs>